यस्तै गरेर आजको विशेष अतिथि हार्दिक अनुरोध गर्दछु। धन्यवाद दुबसिका एसएमई क्रिम फोरमका केन्द्रीय अध्यक्ष सुरेश प्रधानज्यू, कार्यक्रम सिलसिलामा उहाँले राख्नुभएको उद्गारको म सबै एउटा अभियानको रूपमा चलाएको छ। हामी दुई वर्षको यो कोभिडको कारण, त्योभन्दा पहिले भुइँचालोको कारण जुन र उहाँसँग काम गर्ने अवसर हाम्रा साथीहरू प्रशिक्षित भइसकेको रहेछ, त्यस्तो डाटा देखियो। तर खोज्छौँ हामी ट्रेड म्यान पावर खोज्छौँ, सायद त्यो सर्टिफिकेट पनि आधारित छ र त्यो मान्छे खोज्न पायो भने फेला पर्दैन। तर धन्यवाद छ कार्यकारी अधिकृतले, तालिम होइन यस्तै उद्योग प्रवर्धनमा काम गरौँ। हामी अहिले देशको छ लाख 73,000 उद्योगीहरूको हामी प्रतिनिधि गर्दैछौँ र 6,13,000 छ यहाँ। म चाहन्छु यसलाई पार्ट पार्टमा घरेलु उत्पादन एक्जिबिसनका कार्यक्रमका सभापति शैलेन्द्र ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जरी साक्यज्यू, महानगरपालिकाका वडा अध्यक्ष मित्रहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू अनि ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू, हाम्रो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंहज्यू, सुरेश प्रधान मेरो बाल शाखा स्कुलमा सँगै पढेको साथी हो, त्यस्तै हाम्रो दिपकजी पनि यहाँ हुनुहुन्छ, उहाँ पनि मेरो स्कुलको बाल शाखा हो, र यहाँ उपस्थित हुनुभएका अन्य तपाईँ विभिन्न घरेलुसँग आबद्ध हुनुभएका व्यक्तित्वहरू सबैमा मेरो हार्दिक नमस्कार जो जो लप्पा। र अब सबभन्दा पहिला आयोजक मित्रहरूलाई म उपमेयर वडाध्यक्ष कार्यपालिका ललितपुर महानगरपालिकाको चाहिँ यो प्राङ्गण प्लस यो प्राङ्गण अवस्थामा स्मार्ट स्ट्रिट राखिसकेको चारवटा रुटहरूमा बाटोहरूमा एकदम राति उज्यालो छ। तसर्थ यो क्षेत्रलाई घरेलु महासङ्घ अर्थात् घरेलु उद्योगको मन्तव्य यी तुल्याए र अब हामी सबै नै मिटिङतिर पनि जाउँ है। हस् धन्यवाद, धेरै धेरै धन्यवाद प्रमुख अतिथि। म स्वस्ति प्रधान पनि बिदा चाहन्छु, धन्यवाद, नमस्कार, शुभा, जय घरेलु, जय उद्यमी। सभाध्यक्ष तथा नेपाल घरेलु तथा Thank you.
Thank you.
तपाईँले हेरेर सबभन्दा राम्रो त्यो टोपी अरू कसैलाई लान्न पाऊ म त घुमिने यो थाकलको हो थाकलबाट यो चौबिस यो चौबिस नागदहमा नागदहमा
Oui, oui, oui.